มวยยำผูยูดิสก็เจ้าดีที่สัมพูนายังสรมดานกันนะองค์ใบกระดาษใบดีดีกันอยู่ตอนนั้นก็ยังเอกชนะเชลีองค์บ้านชาววันเชลีเลชัยพอพัสดุนามบดายังเงินค่าจ้างนั่งตาทว่าโคคาโคล่าออบียนไงนะโคคาโคล่าออบียนก็มาเนรวันเลชัยเอากันนู่นบ่โยโคคาโคล่าเชยไปต่อไอ้ตาพนีแต่เลยสมรสันกันนู่นปอดซะแค่อเมริกาเอาสมรสันกันเมนเทนกันนู่นปอดอยู่อดีตยามาที่สุสติกาชกมาทำให้กูถ้าไฟป์ขาดเรือเลี้ยรสุสติกามามีส่วนนี้พิจารณาได้ก็ใช่เพื่อการนั้นฮาริกามิลัยทุกอาวุธชนะปริบุญนาลีวันนี้ยิ่งบูเจอร์ที่เลี้ยงนุบาสะดุสติยาเคลีขี้ก็ใช่วันนี้ปอร์ดิสนัมเบอร์เอกดิคเทลจิลลาโคปิลากอดีวันนัมเอกอะไรเคปิลาสกอดีวันนัมเอกखेदी गाउँ तो माने निवासी महासुर राई र श्रीमती भीमा राई अनि बिन्दु राई सम्पूर्ण परिवारबाट स्वर्गवास भएर जानु भएका बाबा आमा र दाजुहरुको आत्माले
शान्ति पाओस् भनी अर्क सम्पाङ धरान धरानको मेयर ज्यू र धरान उपमेयर आइन्द्र विक्रम बेगाको धराने जस्ता धरान जस्तो जनता धराने जनतालाई कोसीको पानी ल्याउँदै गरेको योजनालाई सानो सहयोग कमला राईको हातबाट त्यहाँ तपाईँहरूको हातमा पुर्याउने काम वा सहयोग गर्ने गर्दैछौँ। अनि यो चाहिँ मुहुसुस महसुर होइन हजुर, महसुरबाट 49,900 र श्यामकुमारीबाट 34,680 रुपियाँ मात्र, रवि खेस चार घर भई हाल स्थायी बसोबास युकेमा बस्नु भएको श्रीमती श्यामकुमारी राई, श्रीमान स्वर्गीय परशुराम राईको नामबाट 34,680 गरी जम्मा टोटल चाहिँ 84,000 उहाँहरूले यो सहयोग गर्नुभएको छ। उहाँ जो मृतक हुनुहुन्छ, मृतकहरूलाई उहाँहरूको वैकुण्ठ जाओस्, राम्रो होस् स्वास्थ्य, के अरे परिवारमा स्वास्थ्य सुविधा राम्रो होस्, मरेको व्यक्तिले उहाँहरूलाई राम्रो दियोस्, रामप्रसाद जस्तो राजनीतिकरण भएका व्यक्तिलाई सन्तानमा पनि त्यस्तै जन्मोस् भन्ने मलाई लाग्दै म उहाँलाई शिर झुकाउन चाहन्छु। र हाम्रो मेयर साहबको उपस्थितिमा मैले चाहिँ अहिले म दत्त कुमार लिम्बूले चाहिँ 84,600 रुपियाँ चाहिँ हात लिइरहेको छु। यो चाहिँ हजुरहरूले मिडियामा उहाँ पुर्याइदिनु हुन म अनुरोध गर्दछु। र सम्पूर्णलाई देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूलाई यो आजको बिहान मेरो सेवारो अधिकारलाई म भन्छु, अब तपाईँहरूले चाहिँ यस्ताहरूलाई चाहिँ आँखा चिम गरेर त्याग दिनुहोस्, छोडिदिनुहोस्। यो देशको आमूल परिवर्तन अवश्य हुन्छ र हामी गरेर देखाउनेछौँ। राजेश घिमिरेकर्ता परिचर्चा बचिलेका जनताहरूको घर दैलो पुगेको एकजना त्यस्तो युवा नेता हो, समाजसेवी पनि हो। हजुर, पछिल्लो समय चाहिँ राजेश घिमिरेङ अलिकति कहिले यता कहिले वारी कहिले पारी होइन कहिले कता कता भएर अलिक पेन्डुलम भयो भन्ने खालको कुरा पनि छ, के हो यो बारेमा? हो, एकदम सही कुरो होइन। जसलाई विश्वास गरिन्छ ऊ चाहिँ विश्वासघाती भइदियो क्या। म आज किन यताउति म दौडिरहेको छु यताउति परिरहेको छ थाहा छ किन भन्दाखेरि, मलाई चाहिँ देशको चिन्ताले सताएको छ होइन, यो देशका गरिब सर्वसाधारण सिधा सादा जनताहरूको पीडाले सताएको छ। र त्यही कारणले म यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि यो पार्टीले पो गर्छ कि त्यो पार्टीले पो गर्छ कि भनेर मैले धेरैलाई आजसम्म उठाउने कोसिस गरेँ होइन। तर के थियो भन्दाखेरि उनीहरूमा मैले आजसम्म छलकपट मात्रै पाएँ। त्यही कारणले अब सही नेतृत्व यो देशका नागरिकहरूले जनताहरूले पाएका रहेनछ। अब सही नेतृत्व निर्माण गरेर सही नेतृत्वलाई अगाडि लाउँदै हामी यो देशको आमूल परिवर्तनको निम्ति चाहिँ हामी म लाग्छु भनेर अहिले अठोट गरेको छु। अब तपाईँ के गर्नुहुन्छ त, सङ्गठन बनाउनुहुन्छ, पार्टी खोल्नुहुन्छ, के गर्नुहुन्छ? तपाईँसँगलाई यो देशलाई बनाउने, यो देशलाई समृद्ध बनाउने एउटा हुटुटी तपाईँसँग छ होइन, अब के गर्नुहुन्छ तपाईँ? अब यसमा यस्तो छ, आमूल परिवर्तन गर्नु पर्यो होइन। म त के भन्छु भने यो देशको आमूल परिवर्तनको निम्ति हर्क साम्पाङ र बालेनहरू जस्तोले एउटा योगदान गर्नुपर्छ। उहाँहरूलाई सारा नेपाली नागरिकहरूले विश्वास गरेका छन् र यस्ता व्यक्तिहरू मिलेर चाहिँ पार्टी खोलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सोच हो, पहिलो कुरो। र दोस्रो कुरो, अहिले मैले चाहिँ आमूल परिवर्तनको निम्ति मैले एउटा के सोचेको छु भन्दाखेरि, सबैभन्दा ठुलो जनता नेपाली नागरिकहरूमा चेतना आउनु पर्यो होइन। देश
चेतना गर्नका लागि हामीले देश बनाउने अभियान गर्ने हामीले योजना बनाइसकेका छौँ होइन। देश बनाउने अभियान कसरी देश बन्छ त होइन भन्दाखेरि यी स्पष्ट कुराहरू जनतालाई बुझाउँदै हामी अगाडि बढ्नेछौँ र आमूल परिवर्तनको निम्ति हामी काम गर्नेछौँ। र यसमा के छ भन्दाखेरि देश बनाउने अभियानमा के हुन्छ भन्दाखेरि त पहिलो कुरो त हामी सारा नेपाली नागरिकहरूलाई चाहिएको के हो भन्दाखेरि शान्ति र सामाजिक सद्भाव चाहिएको छ होइन। यी शासकहरूले चाहिँ के गरेका छन् भन्दाखेरि लडाइँ झगडा काटमार गराउने जाति वर्ग धर्म समुदायको नाममा चाहिँ लडाइँ झगडा गराउने काम मात्रै गरेका छन्। त्यही कारणले पहिलो कुरो हामीलाई चाहिने भनेको शान्ति र सामाजिक सद्भाव हो। दोस्रो कुरा भनेको हाम्रो देशलाई देश बनाउनका लागि देशमा उद्योग धन्दा कल कारखाना खानीहरू खोलिनु पर्यो होइन। यी चाहिँ यी शासकहरूले जानी जानी नखोलेका हुन्। र अर्को कुरो चाहिँ यो देशमा भ्रष्टाचारको अन्त हुनुपर्छ होइन। यी तिनैवटा कुरा राज्यले गर्यो भने यो देश बन्छ। तर उनीहरूले जानी जानी नगरेका हुन् र यी कुराहरू चाहिँ स्पष्टसँग बुझाउँदै जनताहरूलाई सचेतना जगाउँदै हामी अगाडि बढ्नेछौँ। र यसमा अरू धेरै कुराहरू छन् हामीलाई चाहिने आवश्यक कसरी हामीले सुख शान्ति र समृद्धि पाउँछौँ यसमा धेरै कुराहरू पर्नेछन्। यी कुराहरू बुझाउँदै हामी अगाडि बढ्नेछौँ र अवश्य पनि हामी परिवर्तन ल्याउनेछौँ। जस्तो तपाईँले अघि जानी जानी बुझी बुझी पनि कल कारखानाहरू खोल्न चाहँदैन राज्य भन्ने खालको तपाईँले आशय व्यक्त गर्नुभयो नि हजुर। किन गर्दैनन् त? किन कल कारखाना खोलेर चाहिँ यो देशका हाम्रो नागरिकलाई चाहिँ हामी जस्तो जनताहरूलाई चाहिँ स्वरोजगार बनाउनु पर्ने अझ किन चाहँदैनन् भनिदिनुहोस्। तपाईँले प्रश्न सोध्नुभयो, म स्पष्टसँग बताउँछु। यो चाहिँ नीति प्रयोग गरेको यी भ्रष्ट फटा शासक अपराधीहरू छन् नि काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरू, नेता कार्यकर्ता चाहिँ इमान्दार छन्, जिउ ज्यान दिएर उनीहरूलाई सत्तामा पराउँछ, उनीहरूले चाहिँ हामीलाई अपराध सोचिराखेको हुन्छ क्या। कारण के हो भन्दाखेरि त एउटा नीति प्रयोग गरिरहेछ उनीहरूको मुख्य, उनीहरूलाई सत्ता राज्य सत्ताभन्दा ठुलो केही होइन, कुर्सीभन्दा अरू ठुलो केही होइन। यिनीहरूले त्यो कुर्सीमा बुझ्नको लागि हजारौँ लाखौँ मान्छे मार्नको लागि पनि तयार छन्, अरबौँ पैसा खर्च गर्नको लागि पनि तयार छन् यी अपराधीहरू। किन भन्दाखेरि त हामीलाई दमन गर्नको निम्ति र एउटा नीति प्रयोग गरेको हो। यो कुन नीति भन्दाखेरि सामान्य सुन्दा चाहिँ सामान्य लाग्छ तर हाम्रो जीवनको लागि चाहिँ सबैभन्दा धेरै खतरनाक छ के। त्यो के हो भन्दाखेरि देश गरिब बनाउने, जनता गरिब बनाउने। हामी जनता गरिब भइसकेपछि उनीहरू सधैँभरि सत्तामा रहिरहन्छ क्या, किनभने हामी गरिब भइसकेपछि उनीहरूसँग सङ्घर्ष गर्ने क्षमता हुँदैन। त्यो बुझेको कारणले गर्दा आज यिनीहरूले हामीलाई जानी जानी गरिब बनाएको छ। आज हामी यही भ्रष्ट पार्टी एमाले काङ्ग्रेस माओवादीको पछाडि किन सदस्य लिएर बचेको हुन्छौँ, किन हामी उनीहरूको पार्टीमा लाग्छौँ भन्दाखेरि त हामी गरिब भएको कारणले गर्दा हो क्या। उनीहरूले कहिलेकाहीँ यसो मासु भात खानु दिन्छ अनि त्यही गुण सम्झेर चाहिँ हामी जीव ज्यान दिएर लाग्छौँ। यो मनोविज्ञान बुझेको कारणले गर्दा यिनीहरू चाहिँ अपराधी हुन् है। र यसमा यिनीहरूलाई तिनवटा फाइदा छ हामी गरिब भइसकेपछि, म स्पष्टसँग भनिदिन्छु। भनिदिनुहोस्। अब म हामी गरिब भइसकेपछि समय हुँदैन, राजनीति गर्दैनौँ, राजनीति बुझ्दैनौँ, उनीहरू सधैँभरि सत्तामा। दोस्रो फाइदा अब गरिब भएपछि चुनावको बेलामा हामीलाई एक प्लेट मासु भात खुवाइदियो भने उसको लागि हामी जीव ज्यान दिएर लाग्छौँ। तेस्रो फाइदा चाहिँ के छ भन्दाखेरि जति हामी गरिब दुःखी हुँदै जान्छौँ नि त्यति हामीसँग चाहिँ ज्ञान विवेक र चेतनाको कमी हुन्छ, सही र सत्य बुझ्दिनौँ अनि उनीहरूले जे भन्छ त्यही सही लाग्छ। कालोलाई सेतो भन् भन्दा सेतै भन्छौँ, त्यो चेतनाको कमी हो नि त। यो देश बेच्दा पनि उनीहरूलाई नै मानेका छौँ है, नेपालीहरूलाई विदेशमा बेचेर खाँदा पनि हामीले उनीहरूलाई नै ठुलो मान्छे राम्रो मानेका छौँ होइन। सहकारीहरूले हजारौँको अरबौँ पैसा लुटेर खाइरहेछ, त्यो कसले भने यिनीहरूकै कारण हो नि त, उनीहरूले नै संरक्षण गरिरहेको छ नि अनि उनीहरूलाई नै हामी भोट दिएर जिताउँछौँ। किन भन्दाखेरि हामी गरिब भएको कारणले, हामीमा चेतना नभएको कारणले गर्दा हो। त्यही कारणले यिनीहरूले चाहिँ हामीलाई जानी जानी गरिब बनाएको हुन् क्या। भनेपछि हामीलाई जानी जानी गरिब जानी जानी भोकै मरोस् भन्ने चाहन्छ। अब हेर्नुहोस् भने नेताको काम भनेको त जनतालाई चाहिँ आत्मनिर्भर बनाउने होइन, हो हो त्यो हो नि, जनतालाई धनी बनाउने हो नि त। तर हेर्नुहोस् के छ भन्दाखेरि यी
खटा शासकहरु अपराधीहरु लाई नेपाली जनताले चिन्नु पर्छ र मैले भन्ने गरेको छु जस्तै अमेरिका भयो जापान कोरिया है साउदी अरब कतार हेर्नुस् यहाँका गरिब भन्दा गरिबको घरमा दुईटा तीनटा कार हुन्छ के आज हामी एउटा साइकल किन्न हामीमा त्यो क्षमता छैन किन यी शासकहरुले गर्दा आज हाम्रो दाजुभाइहरु भोकभोकै आधा पेट खाएर हिन्नु परेको छ यी फटा शासकहरुको कारणले गर्दा त्यही कारणले यिनहरूलाई भोट दिनु साथ दिनु महापाप हो यिनहरूलाई लेबी तिर्नु त झन् महापाप हो है भनेपछि जनता गरिब भइराखोस् हामीमा जहिले पनि आश्रित भएर आइराखोस् भन्ने हाम्रा नेतृत्व पङ्क्ति नेताहरूको त्यो भावना हुन्छ हो त्यो भित्री भावना मैले भन्ने गर्छु बाहिरी रूप चाहिँ भगवानको प्रकट गरेर आउँछन् भित्री रूप चाहिँ शैतानको छन् के त्यो कारणले गर्दाखेरि अब नेपाली नागरिकहरूले चिन्ने कि नचिन्ने यहाँ छ के कुरो चिन्न आवश्यकता छ अब हजुर है हुन्छ धेरै धेरै धन्यवाद अझै कुरा हामी फुल रोपाईको लागि जुन हामीले खाल्डाहरू खनेका छौँ त्यो बिहानको हाम्रो यति नै गरौँ आजलाई सदा झैँ सबैजनालाई धन्यवाद दिन चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू हाम्रो दिदीहरू थुप्रै आउनु भएको छ बहिनीहरू हुनुहुन्छ भाइहरू साथीहरू थुप्रै हामी सबै मिलेर यो धरानलाई सुन्दर बनाउने अभियान चलाइरहेका छौँ यो अभियान अत्यन्तै राम्रो अभियान छ आफैमा फुल फुल रोप्ने अभियान आफैमा फुल जस्तै राम्रो सुन्दर है मान्छेको अनुहार कस्तो छ भन्ने कुराले उसको सुन्दरता देखाउँदैन उसको मन कस्तो छ र उसको मनभित्र पाप कर्म गर्ने चाहना छ या चाहिँ सत्कर्म गर्ने चाहना छ भन्ने कुराले मान्छेको सुन्दरता देखाउँछ खासमा त्यसो हुँदाखेरि मलाई चाहिँ लाग्छ हामी तपाईँ सुन्दर काम गर्न चाहने मान्छे हौ जस्तो लाग्छ होइन यदि त्यसो हो भने पक्कै हामी सुन्दर मान्छे हौ तर भित्र मनमा चाहिँ पाप बोकेर कालो बोकेर होइन बाहिर चाहिँ यसो मिठो मसिनो है चिप्लो चाप्लो बोलेर भित्र चाहिँ यसलाई भन्ने किसिमले बस्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ अनुहार राम्रो भए पनि त्यो मान्छेलाई सुन्दर मान्छे भन्न मिल्दैन त्यो जति कुरूप मान्छे संसारमा कोही पनि अरू हुँदैन सबैको कारणले हाम्रो अनुहार भन्दा पनि मन राम्रो हुनुपर्छ र मन वचन र कर्मले देशको सेवा गर्न सक्नुपर्दछ भन्ने हाम्रो श्रमदानको एउटा मूलभूत सन्देश त सबैजनालाई धन्यवाद दिन चाहन्छु सबै हामी सधैँ नै यसरी चाहिँ आएर काम गरिरहेका हुन्छौँ धरानमा श्रमदान गरेको लगभग अब 1.5 वर्ष भइसक्यो मलाई लाग्छ हामीले अब यो श्रमदानलाई सधैँ नै निरन्तरता दिनेछौँ कुनै न कुनै काम गरिरहेका हुन्छौँ कहिले ठुलो काम गरिरहेका हुन्छौँ कहिले अलि सानसानो काम गरिरहेका हुन्छौँ होइन त्यस्तो कुनै केही छैन तर काम चाहिँ हाम्रो भइराखेकै हुन्छ र यहाँहरू सम्पूर्ण जो जति जोडिएर आउनुभएको छ यतिका वर्षदेखि यतिका दिनदेखि अथवा कोही पहिलो दिन पनि होला यहाँ आउनुभएको होइन कोही आउनुभएको पनि छैन होला नआउनेहरूलाई पनि म चाहिँ नि आह्वान गर्न चाहन्छु आउनुहोस् तपाईँहरू है भेटेर काम गरौँ एकछिन ल भेटेर काम गरौँ होइन त्यसको लागि काम मान्छेले पेटको लागि त काम गरिराखेकै छ बिहान उठेर बेलुकासम्म रातभरि पनि गरिरह हुन्छ होइन देश जान्छ विदेश जान्छ जागिर खान्छ के गर्छ यी सबै कुरा पेटका लागि हो खासमा तर देशका लागि गर्ने भन्ने कुरा चाहिँ एउटा फाल्टै चिज हो जुन चाहिँ श्रमदाताले गरेको छ भन्छु म चाहिँ होइन देशका लागि केही गरौँ हप्तामा 7 दिन हुन्छ 7 दिनमा 1 दिन चाहिँ हामीले देशको लागि गरौँ न होइन हप्ताको 7 दिन पेटको लागि मात्रै गर्ने होइन स्वार्थी न स्वार्थी भएको कारणले गर्दाखेरि देश बिग्रेको हो त्यसो भएको कारणले गर्दाखेरि एउटा उदारताको भावना त्यो खालको चाहिँ एउटा निष्ठा देशभक्तिलाई जाहेर गर्नको लागि पनि हामी यसरी बिहान बिहान प्रत्येक दिन भेला हुने गरेका छौँ सबैलाई म धन्यवाद दिन चाहन्छु अब धरानमा धेरै खालका विकासहरू भइरहेका छन् तीमध्येको एउटा सबैभन्दा राम्रो विकास चाहिँ फुल रोप्ने विकास पनि हो है हेर्दाखेरि नै ओहो कति रमाइलो होइन ज्याक्पासन धरानले पर्यटकीय स्थल चाहिँ बनाउनु खोज्ने तर पर्यटकीय स्थलको लागि चाहिँ के हो त पूर्वाधारहरू भन्दाखेरि त्यो चाहिँ छैन सबैको कारणले गर्दाखेरि पर्यटकीय स्थल बनाउनका लागि धरान आउँदा आउँदै बाटैदेखि चाहिँ तपाईँको फुल फुलोस् भनेर हामीले भेटारतिर पनि थुप्रै फुल रोपेका छौँ त्यहाँ पनि तपाईँ तर अलिकति अब स्याहार सम्भार गर्नुपर्नेछ
अनि बाख्रा चराइदिन्छन् कतिले के एक वर्षन् हैन अनि तपाईको चाहिँ त्यतातिर धेरै सकस भइराखेको अवस्था छ सबैलाई म भन्न चाहन्छु धरान भनेको सबै मिलेर सुन्दर बनाउने हो धरानको सुन्दरतालाई हेर्नका लागि भोलि मान्छेहरू आउनुहुन्छ थुप्रै बाहिरबाट आउनुहुन्छ त्यतिखेर चाहिँ तपाईँको चाहिँ होइन हामी सबैको इज्जत प्रतिष्ठा बढ्ने कुरा हो सबैको कारणले गर्दाखेरि यो फुल रोपाइमा सबैजना सहभागी बन्नको लागि म अनुरोध पनि गर्न चाहन्छु होइन विभिन्न खालका तपाईँका चाहिँ मानिसहरू हामी समाजमा बस्छौँ है कोही अब के भन्दै पनि बस्छौँ अब यहाँहरूले देखिराख्नु सुनिराख्नु भएको पनि छ विरोध होइन विकास गर्नुपर्छ भ्रम छर्ने होइन श्रम गर्नुपर्छ भन्ने हाम्रो नारा छ त्यो अनुसार चाहिँ नि अब विरोध गर्न छोड्नुहोस् है जति नै विरोध गर्दा पनि केही हुनेवाला पनि होइन है के विरोध गरिरहनु बेकार स्वास्थ्य प्रतिस्पर्धा गर्ने हो है कसले धेरै ढुङ्गा बोक्ने कसले धेरै फुल रोप्ने कसले धेरै बिरुवा रोप्ने कसले धेरै बाटो बनाउने कसले धेरै चाहिँ नि सुशासन कायम गर्ने कसले धेरै सामाजिक उत्थान र तपाईँको चाहिँ नि होइन यी कुराहरू गर्ने भन्ने बारेमा बरु चाहिँ नि कम्पिटिसन गर्नुपर्छ म चाहिँ त्यो भन्न चाहन्छु अब धरानमा मात्रै नभएर अब नेपालभरि नै विरोधको राजनीति छ विरोधको राजनीति चाहिँ छोड्नुपर्छ सहयोगको राजनीति गर्नुपर्छ क्या होइन चुनाव हुन्छ 5-5 वर्षमा चुनावमा हारेपछि चाहिँ लागेर बस्ने हो है बरु सकेको सहयोग गर्ने हो नहुने नहुने कुरा गर्दै बसिराख्ने पनि थुप्रै छन् नेपालमा त्यसो भएको कारणले गर्दाखेरि विकासमा अवरोध हुन्छ है अब 1 वर्षमा बन्नुपर्ने काम 3 वर्ष लागेपछि होइन 3 वर्षमा गर्नुपर्ने काम त 9 वर्ष लाग्ने भयो त्यसो भएको कारणले गर्दाखेरि अनि विकास स्लो भयो भने सबैलाई घाटा छ त्यो एउटा पार्टीलाई मात्रै घाटा होइन त्यो त होइन र एउटा पार्टीलाई मात्रै घाटा हो र होइन सबैलाई घाटा हो नि त देश तपाईँको पछि पर्नु भनेको त त्यसले गर्दाखेरि सहयोगको राजनीति गर्नुपर्छ विरोधको राजनीति गर्नु हुँदैन भन्ने सन्देश पनि म दिन चाहन्छु सबैजना सहभागी श्रमदाताहरूलाई धन्यवाद छँदैछ तपाईँहरूले अरू साथीहरूलाई पनि जोडेर ल्याउनुपर्छ धरानमा 1 लाखजना जतिले एक दिन आएर फुल रोप्नुपर्छ भन्ने मेरो चाहना छ 1 लाखजना निस्केर मान्छेले फुल रोप्नुपर्छ 1 लाखजनाले फुल रोप्ने हो एकै दिनमा ठ्याक्कसँगले फुल रोप्ने अथवा केही काम गर्ने श्रमदानको भन्ने चिज हो त्यो भन्न चाहन्छु र आज अब अलिअलि पानीले पनि भिजायो होइन ठिकै छ हाम्रो देश हो है हाम्रै देशको चाहिँ नि माटोमा काम गर्दा गर्दा हिलो पनि लागेको छ होइन र हाम्रो त माटो छ देश छ र गर्व गर्नु चाहन्छ कति मान्छेको त माटो पनि छैन संसारमा शरणार्थी छन् यता गयो छैन उता गयो छैन है अब हामी पनि तपाईँको छैन यो पुरानो खालको छैन यो पार्टीगत राजनीतितिर लाग्यौँ भने शरणार्थी हुने तपाईँको छैन छाँटघाट आइसकेको छ अब श्रम गर्न नमान्ने है विदेशबाट ऋण लिएर बाँडेर भ्रष्टाचार गरेर खानुपर्ने कमिसन खानुपर्ने अनि त्यसो गर्नुपर्ने उत्पादन छैन 23 खर्ब ऋण अनि यस्तो तरिकाले जाने हो भने भोलि हामी सबैजनाको अलिअलि भएको पैसा पनि सबै सकिन्छ अनि हामी अति गरिब भइसकेपछि देश छोडेर भाग्नै पर्छ यो देश छ कि छैन भन्ने प्रश्न पनि छ होइन छ होला जस्तो लाग्छ म चाहिँ कि छैन पो छ तपाईँ हामी भइन्जेल छ नि नत्र कोही होइन र है देशभक्त निष्ठावान मान्छेहरू होइन सच्चा मान्छे कर्मशील पौरखी मान्छेहरू भइन्जेल देश हुने हो होइन भने चोरै चोर यहाँ सबैजना हामी चोरै चोर भयौँ भने के गर्ने है सबैजना भ्रष्टै भ्रष्ट हुँदा यहाँ के हुन्छ त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो तपाईँको चाहिँ नि दिप बाल्ने उज्यालो बाल्ने मान्छेहरूको पनि खाँचो छ समाजमा त्यसको लागि पनि म जुट्नको लागि अनुरोध गर्न चाहन्छु दिदी बहिनीहरूलाई मैले चाहिँ नि लाग दुर्व्यसनको विरुद्धमा सङ्गठित हुनको लागि पनि आह्वान गरेको छ है तपाईँहरू आह्वान गरेअनुसार तपाईँको सङ्गठित हुनुहोस् विकृति विसङ्गति विरुद्ध लड्नुहोस् है नगर प्रमुखले मात्रै लड्नुपर्छ उसले मात्रै गर्नुपर्छ भन्ने चिज छैन हरेक व्यक्ति जिम्मेवार नागरिक हो है यति हो कि चुनावमा भाग लिएँ मैले जितेँ यसो चाहिँ नि केही समयको लागि गर्दैछु तर जिम्मेवारी त हामी सबैको होइन त्यसले गर्दाखेरि दिदीबहिनीलाई म भन्न चाहन्छु ल धरानको एउटा समस्या ठुलो समस्या छ लागोसो दुर्व्यसन एकछिन बस्नु के भयो लागोसो दुर्व्यसन छ होइन त्यो लागोसो दुर्व्यसन तपाईँको चाहिँ हटाउनका लागि त्यसलाई न्यूनीकरण गर्नका लागि पनि दिदीबहिनीहरूको खाँचो थुप्रो छ है प्रहरीले मात्रै गर्दैन प्रहरी त के त्यो उता रोल्पा रुकुमबाट जागिर खान आएको हुन्छ होइन के छ र उसलाई मतलब होइन र
तपाईहरुलाई हो मतलब हुनु पर्ने हामीलाई हो मतलब हुनु पर्ने यहाँ हाम्रो चाहिँ छोराछोरी बिग्रिआएको अवस्था छ नि छैन र मैले बारम्बार भन्ने गर्छु कुन चाहिँ आमा त्यस्तो होला जसले मेरो छोरा चाहिँ दुर्व्यसनी एडिक्ट होस् भन्ने लागेको लागेको त्यस्तो आमा कोही हुनुहुन्छ छैन कुन चाहिँ बाउ होला त संसारमा मेरो छोरा एडिक्ट होस् भन्ने छ छैन तर नचाहँदा नचाहँदै त्यो चाहिँ नि होइन एउटा विसङ्गतिमा फसिराख्नु भएको छ हाम्रा युवाहरू उनीहरूलाई बचाउनको लागि पनि हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ यो श्रमदाताले खालि श्रम मात्रै गर्ने बिरुवा मात्रै रोप्ने सोच्ने नै होइन फिजिकल काम मात्रै गर्ने भन्ने चिज होइन यो श्रमदाताहरूले होइन यो समाजमा एउटा थितिको विधिको र रीतिको संस्कार बसाउनका लागि पनि तपाईँको चाहिँ सामाजिक चेतनागत मनोवैज्ञानिक तपाईँको चाहिँ भूमिका र अभियानहरू चलाउनु पर्दछ भन्दा पनि हामी तयारी हुनुपर्छ सबै दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आजको यो हाम्रो चाहिँ नि होइन वृक्षारोपण नै हो यो पनि खालको होइन यो अभियान चाहिँ नि बिहानको मेलो चाहिँ यही सकिएकोमा जानकारी गराउन चाहन्छु अब विरोधीहरूको बारेमा त अब भन्नु केही छैन मलाई होइन मैले भनिरहेको छु विरोध होइन विकास भ्रम होइन श्रम त्यो एकचोटि भनौँ त विरोध होइन विकास भन्नु त भ्रम होइन श्रम हो विरोध होइन विकास भ्रम होइन श्रम सबै मिलेर होइन म यो पार्टी त त्यो पार्टी म यो जाति त त्यो जाति म यो धर्म त त्यो धर्म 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 भन्दै कराएर पनि हुँदैन है श्रम गरौँ न सबैको फल छ यो धरान राम्रो हुँदाखेरि कसको घाटा छ र कसैलाई घाटा छ त छैन जसले पनि सेल्फी खिच्दा हुन्छ तर जोगिएर होइन जोगिएर होइन र यी बाटो राम्रो बनाइयो यहाँ कसैलाई घाटा भयो त खाल्डाखुल्डी चाहिएको थियो थिएन होइन खाल्डाखुल्डी भए पनि हुन्थ्यो एकचोटि पछारिनु पाए त भन्ने कोही छ होइन सबैलाई फाइदा भयो त होइन भोलि फुलै फुल छ तलबाट यता ढक्क मक्क सबैलाई रमाइलो लाग्छ सबैको मन आनन्दित हुन्छ क्या फुललाई हेर्दाखेरि आनन्दित हुन्छ नि मन हुँदैन त त्यो खालको चाहिँ नि हुनु पऱ्यो है फुलको आँखामा फुलै छन् र काँडाको आँखामा काँडै छन् तर काँडाको त आँखामा हुन्छ क्या हुँदैन होला हुन्छ र हुँदैन विभिन्न आरोपहरू लाउँछन् मलाई ए त्यो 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 भन्छ होइन तर वास्तवमा भन्यो भने मैले हिँडाएको भिजनमा नेपालमा हिँडिकन अझ अलिक ठुलो गफ पनि गर्नु पऱ्यो अब लास्टमा त त्यसो त धरानको महानगरपालिकाको मेयर हो नि त होइन अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको मान्छे फेरि सबैको कारणले अब लास्टमा एउटा बाणी भनिराख्नु पऱ्यो मैले देखाएको मार्गमा देश नहिँडिन्जेलसम्म होइन देशमा समृद्धि छाएछ भने मेरो नाम चेन्ज गर्छु म ढुङ्गा राख्छु हर्क साम्पाङ पनि भन्दिनँ हर्क पनि हटाउँछु साम्पाङ पनि भन्दिनँ ढुङ्गा मात्रै भन्छु है अनि यो मैले भनेको कुरा चाहिँ ढुङ्गामै लेखेर राख्नुपर्छ माथि शिलालेखमा चाहिँ भेरेटार यतापट्टि पाथिभरा मन्दिर जाने यतापट्टि ठुलो पहरा छ त्यहाँ झुन्डेर लेखेर राख्नु है मैले देखाएको यही श्रमको क्रान्तिबाट मात्रै देशलाई हामीले उबोलाउन सक्छौँ नत्र ठेकदारले देश बनाइदिन्छ भन्यो भने यहाँ तलतिरको सेउती पुल कहिले सुरु गरेको थियो कहिले सुरु गरेको कहाँ भएको त्यहाँको ठेकदार है भौतिक पूर्वाधार मन्त्री सक्छै नि यो देश छैन ऋण लिएको पैसा सकिएको होला होइन के दिने ठेकदारले पाएको छैन होला कहाँ बनाओस् त त्यसले पनि सबै मान्छे चाहिँ नि ठग्न त बसिया छ ल यति भन होला धेरै भयो है पुग्यो होला घाँटीसम्म भयो होला ल लास्टमा एउटा गीतमा नाच्ने हाम्रो चलन त छँदै नै छँदै नै छ नि हाम्रो चलन त होइन र ल यो तपाईँलाई यो तपाईँलाई नगर्नु उसो नराम्रो